नमस्कार। कार्यक्रम इमेज विशेषमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौं। दर्शकवृन्द, यति बेला विश्व कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारीको चपेटामा छ। तपाईँ हामी लकडाउनमा छौं। लामो समयदेखि संक्रमितहरूको संख्या बढ्दो छ। सरकारले लकडाउनको समय सीमा बढाएको छ यो महिनाको अन्त्यसम्म, मसान्तसम्म। यता सरकारले कालापानी लिपुलेखदेखि लिम्पुया धुरासम्मको नक्सा जारी गरेपछि प्रशंसा पाएको सरकारले अब संविधान संशोधनको प्रक्रिया अगाडि बढाएको छ। आज हामीले यही विषयमा विशेषतः कुरा गर्नेछौँ। तर घुमाउरो पाराले एमसीसीलाई पास गर्ने सरकारको रणनीति एक हिसाबले असफल भएको देखिएको छ। सरकार भित्रका दलहरूका नेताहरूको बीच ध्रुवीकरणले यो अहिले तत्कालको लागि समस्या टरेको जस्तो देखिए पनि कालान्तरमा यसले फेरि अप्ठ्यारो स्थिति नआउला भन्न सकिन्न। आज यिनै विषयमा हामीले भ्याएसम्म कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीले वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीलाई निम्त्याएका छौँ। स्वागत गर्न चाहन्छु। धन्यवाद छ सुरेशजी। देवप्रकाशजी, अब सरकारले संविधान संशोधनको प्रक्रिया अगाडि बढाएको छ। सम्भवतः कांग्रेसको पनि साथ भएपछि पास हुने रहेछ। यसपछिको अवस्था नेपाल भारतको सम्बन्ध के हुन्छ? अब यो विषय चाहिँ हामीले ज्योतिषीले जस्तो गरेर भन्न चाहिँ सकिँदैन र त्यस्तो हुँदैन पनि। तर यसको पृष्ठभूमि हेर्दा, नेपाल भारत सम्बन्धको इतिहास हेर्दा, दुई देश बीचको जनस्तरदेखि राजनीतिक स्तरसम्मको सम्बन्धलाई हेर्दा हामी जुन बिन्दुमा आइपुगेका छौँ यसले भोलिको स्थिति चाहिँ सामान्य रूपमा जान्छ भन्ने देखिँदैन। यसलाई केही कोणहरूबाट हेर्नुपर्छ। एउटा चाहिँ नेपाल भारत सम्बन्धको स्थिति कस्तो होला भन्ने एउटा कोण हो। अर्को चाहिँ त्यसले नेपालभित्र पार्ने राजनीतिक, सांस्कृतिक, धार्मिक, आर्थिक सबै प्रकारको प्रभावहरू कस्तो रहन्छ भन्ने हो। त्यसपछि नेपालको अन्तर्राष्ट्रिय छवि, अन्तर्राष्ट्रिय स्थिति कस्तो भएर जान्छ भन्ने कुरा हो। यो सबै कोणबाट हामीले हेर्नुपर्ने हुन्छ। अहिले नेपाल र भारतको सम्बन्ध बेला बखतमा अलिकता उतार चढावपूर्ण चाहिँ हुँदै आएको हो। तर यो प्रकारको जस्तो गम्भीर प्रकृतिको चाहिँ कम महसुस गरिएको थियो पछिल्लो केही दशक यता। चाहिँ विगतमा थियो। तपाईको उत्तरी नाकाहरूमा, उत्तरी सिमानामा भारतीय चेकपोस्ट, सुरक्षा पोस्टहरू नै थिए। कुनै बेला त्यही पनि विवादको विषय बन्यो। अनि सिमानामा पनि भन्नुहुन्छ भने भारतसँग जोडिएको सिमानामा पनि झन्नै 70 भन्दा बढी ठाउँहरूमा चाहिँ सिमाना सम्बन्धी विवाद थियो। पछि त्यसलाई सुल्झाउँदै गएर चाहिँ 2 ठाउँमा मात्रै बाँकी बस्यो। मूलतः सुस्ता र कालापानीमा मात्रै, अरू त सुल्झिसक्या हो। भनेपछि अब यसले चाहिँ पार्ने प्रभाव चाहिँ दुईटा देशको बीचको तनाव मात्रै होइन। यसले हाम्रो आन्तरिक राजनीतिक र आर्थिक जीवनमा पनि गम्भीर प्रभाव पार्छ भन्ने देखिन्छ अब यसपछि। किनभने भारतले 50-60 वर्षदेखि नै त्यो भूमि, अहिले 58-59 वर्षदेखि त्यो भूमिमा आफ्नो सेना राखेको छ। नेपालले आजभन्दा धेरै अगाडि 2026 सालमा सुरक्षा पोस्टहरू हटाउँदाखेरि पनि, नर्थको सुरक्षा पोस्टहरू हटाउँदा पनि, खास गरी लिपुलेख क्षेत्रको, कालापानी क्षेत्रको चाहिँ सुरक्षा पोस्ट चाहेर पनि हटाउन सकेन। भारतले अलिकता गम्भीरताका साथ लियो। त्यसबेला के बुझिन्थ्यो भने, के भनिन्थ्यो, विज्ञहरूले के भन्थे भने चाइना र भारतको बीचको त्यो यस्तो चाहिँ नाका हो जो चाहिँ त्यहाँबाट सोझै दिल्ली नजिक छ र भारतले आफ्नो सुरक्षाको लागि सबभन्दा महत्त्वपूर्ण नाका ठानेको छ। त्यसैले उनले आफ्नो सेना त्यहाँबाट, चाइनाको कन्टेक्स्टमा, यस भन्ने चाहिँ भइसकेर त्यसबेलादेखि नै उनले हटाउन चाहेन। हामीले एउटा बुझ्नुपर्ने कुरा के हो भने राजा महेन्द्र, जसलाई अत्यन्त ठुला राष्ट्रवादी राजाको रूपमा लिइन्छ, नेताको रूपमा लिइन्छ, उनले पनि गर्न खोजेनन्, होइन सकेनन् भन्नुपर्छ। त्यो पोस्ट त हटाए नि त्यो बेला, होइन? त्यो 17वटा जति हटाए, त्यो एउटा चाहिँ सकेनन्। त्यसपछि दोस्रो कुरा हामीले एकदमै गम्भीरता साथ बुझ्नुपर्ने अर्को एउटा
मोड कहाँनिर आएको छ भने 2031 सालतिर सिक्किम चाहिँ भारतमा विलय भयो। भारतमा सिक्किम विलय भइसकेपछि नेपालको पुरानो नक्सा जो थियो त्यो लिम्पियाधुरासम्म समेटेर बनेको नक्सा परिवर्तन भयो 31 सालदेखि 32 सालदेखि लागू भयो। 31 सालमा सिक्किम भारतमा विलय हुने कुरा र त्यसपछि एक प्रकारले विवादास्पद बनेको क्षेत्र हुन त नेपाली स्वामित्वकै हो, सुगौली सन्धिले तय गरे अनुसार होइन, तथापि भारतले उपभोग गरिराखेको जमिन हामीले सेना हटाउन नसकेको, उनीहरूले हट्न नचाहेको प्रयोग गरिराखेको भूमि, त्यसमा चाहिँ जब नक्साबाटै हटिसकेपछि अब सम्भवतः भारतले के माइन्ड मेकअप गरेको हुनसक्छ भने यो भूमि नेपालले छोडेको भन्ठानेको हुनसक्छ भन्दाखेरि तर नेपालीले यो नक्साबाट 2031-32 सालको नक्सापछि चाहिँ त्यहाँ त हाम्रो यो अहिलेको जुन जारी भएको नयाँ हामी चुप लागेर बस्या हुनाले त्यो चाहिँ त्यस्तो असर पर्न गयो जस्तो देखिन्छ। अब फेरि हामी कहाँ समस्या के छ भनेदेखि हाम्रो राष्ट्रवाद चाहिँ फेरि मौसमी हुने के इस्यु चाहिँ एउटा उठेपछि त्यसलाई टुङ्गो नलगाएसम्म नछोड्ने भन्ने प्रकारको राष्ट्रवाद होइन हाम्रो। मौसममा आउने हुनाले पनि फ्लुकले हराउने गरे हुनाले पनि सम्भवतः यो विषयलाई तुरुन्त समाधान गर्ने प्रकारले पहिले पनि हेरिएन। यसमा हाम्रो कूटनीतिक कमजोरी पनि छ, अर्को कमजोरी पनि छ, हाम्रो राजनीतिक नेतृत्व भारतको सहयोगमा नेपालभित्र परिवर्तन खोज्न थाल्यो। चाहे तपाईँ विक्रम सम्वत 2007 सालको परिवर्तन पनि त्यही थियो, 2046 सालको परिवर्तन पनि भारतले लामो समय नाकाबन्दी गरिदिएर अनि चन्द्रशेखरजीहरू यहाँ आएर साक्षीबारीमा अलिकता चाहिँ यसलाई चाहिँ माथि उठाएर एउटा आन्दोलनको पृष्ठभूमि बनाइदिएर त्यसपछि परिवर्तन भएको हो 2046 सालको पनि। यद्यपि त्यति बेला राजा वीरेन्द्रले अलिकता बुद्धि पुर्याए भन्नुपर्छ, अरू बाह्य शक्तिको प्रस्तावहरूलाई स्वीकार गर्ने भन्दा पनि म मेरै देशका राजनीतिक नेताहरूसँग सम्झौता गर्छु भन्ने सोच बनाएको देखिन्छ। 2063 सालको परिवर्तन पनि लामो पृष्ठभूमि। अब अहिले त भारतीय उच्च अधिकारीहरूले भन्न थालेका छन् माओवादीलाई हामीले त्यस बेला संरक्षण दियौँ, सहयोग गऱ्यौँ। प्रणब मुखर्जीले बोलेकै कुरा त्यो सबै अहिले त बोल्न थालिसके। त हामीले त्यो कुरा त्यति बेलै थाहा पाइराखेका थियौँ कि हेर्दाखेरि माओवादी कम्युनिस्ट जस्तो, माओवादी भनेको छ विचारले पनि चीनतिर नजिक हुने जस्तो, तर यसमा चाहिँ भारतले संरक्षण किन दियो? त्यो बेलाको भारत, खास गरी काङ्ग्रेस आएको भारतले भन्ने थियो होइन, रणनीतिक हिसाबले। अब त्यसपछि पनि मतलब माओवादी हेर्दाखेरि क्रान्तिको आवरणमा, ठुलो क्रान्तिकारी परिवर्तन जस्तो आवरणमा भइदियो चाहिँ के भने 63 सालको परिवर्तन चाहिँ राष्ट्रियता विरुद्धको परिवर्तन जस्तो भएर गयो। तपाईँले व्यवहार त हेर्दै आउनुभयो भने हाम्रा धर्म मौलिक राष्ट्रियता भने सिमाना मात्रै होइन नि, हाम्रा धर्म संस्कृतिहरू, हाम्रा मौलिक परम्पराहरू नाश गर्ने, हाम्रो एकात्मक संघीयतालाई, एकात्मक राष्ट्रलाई संघीयतामा सातवटा भागमा चाहिँ विभाजन गर्ने सार्वभौम सत्ता, यो सबै राष्ट्रियतासँग गाँसिएको कुरा हो। अनि हामीले एउटा एकात्मकताको गजबको अभ्यास, फेरि के हो भनेदेखि सुरेशजी यो नेपाल मात्रै यस्तो देश हो जो युरोपले पनि सिक्नु पर्थ्यो नेपालबाट, सिकेनन्, उल्टो उनीहरूको कुरा लाद्न खोजे। वास्तवमा चाहिँ संसारमा जातको, भाषाको, धर्मका आदिका आधारमा ठुलो लडाइँ भएर देशहरू बनेका छ। नेपाल मात्रै अनेकौँ भाषाभाषी, अनेकौँ जात जाति सबै थरी मिलेर हामी एउटा देश बनाऊ भनेर बनाएको देश चाहिँ नेपाल हो। यो चाहिँ युरोपियन, अमेरिकन सबैले सिक्नुपर्ने कुरा थियो। सायद हाम्रो स्थितिका कारणले उहाँहरूलाई सिक्न अप्ठ्यारो लाग्यो होला। वास्तवमा त्यो हामीले नै आर्जन गरेको इतिहास, हामीले बनाएको इतिहास हामी आफैले मेट्न खोज्यौँ। त्यो एकत्वलाई हामीले चाहिँ मेट्दै गयौँ यही बिचमा। र अनि नेतृत्वले पनि के गर्यो भने पहिले आर्थिक रूपमा अलिकता भारतप्रति निर्भरता थियो, जहिले पनि छ, भौगोलिक कारणले पनि छ, हाम्रो धार्मिक सांस्कृतिक सामिप्य पनि छ। तर 63 सालपछि हाम्रो राजनीतिक निर्भरता भारतमाथि बढ्यो, अझ बढ्यो, राजनीतिक रूपमा समेत बढ्यो। त्यसले गर्दाखेरिमा हाम्रो निर्भरता बढ्दाखेरि राजनीतिक नेतृत्वले जहिले पनि आफ्नो समूहको या आफ्नो व्यक्तिगत स्वार्थका लागि कुरा गर्ने भए भन्दा पनि 63 देखि अझ बढ्न खतरनाक हो नै त्यो, किनभने प्रयोग उतैबाट भए हुनाले। अवश्य त्यसपछि 63 सालपछि चाहिँ राजनीतिक नेतृत्वले भारतसँग उच्च तहमा कुरा हुँदाखेरि पनि आफ्नो स्वार्थमा कुरा हुने गर्ने भए, या त समूहको स्वार्थमा, या पक्षको स्वार्थमा, या निजी स्वार्थमा, व्यक्तिगत स्वार्थमा कुरा गर्ने भए। सिँगै देशको
स्वार्थलाई लिएर कुरा गर्नेहरू भएन, यो बिचमा देखिएन होइन धेरै लामो समयसम्म। यसले गर्दाखेरि पनि के भयो भने हाम्रो राष्ट्रियताको पाटो अलिकति कमजोर भयो। यो सबै पृष्ठभूमिमा भारतमा बसेर भारतको आश्रय लिएर हिजो क्रान्ति गर्नेहरू आज सत्तारूढ पक्षमा छन् र त्यो पक्षमाथि लगानी गरेर हामीले आश्रय दिएर संरक्षण दिएर सहयोग गरेर गल्ती भयो कि भनेर भारतभित्र त्यसको समीक्षा हुन थालेको छ विज्ञहरूबाट, बुद्धिजीवीहरूबाट। भने अबको राजनीतिक स्थिति, नेपालको आन्तरिक स्थिति धेरै कारणले तनावमय हुन खोज्ने देखिन्छ। भारतले हिजो हामीले माओवादीलाई संरक्षण सहयोग दिएर गल्ती गर्यौँ भन्ने निष्कर्ष निकालेका दिन त्यसको प्रभाव यहाँ पर्छ र एउटा त त्यो प्रभाव पर्ने कुरा छ। अर्कोतिर यो लिम्पियाधुराको विषयलाई लिएर वास्तवमा चाहिँ राष्ट्रियताको कुरा कस्तो संवेदनशील कुरा हो भने उठाइसकेपछि छोड्नु हुँदैन, यो राजनीतिक एजेन्डाको बन्नु पनि हुँदैन। राष्ट्रियताको विषय यो सबैको साझा हो र हाम्रो खास गरी अहिले केपी ओलीजीले पछिल्लो चरणमा पहिले पनि उहाँले राष्ट्रवादी छवि बनाउनु भयो पहिले पनि, अहिले पछिल्लो चरणमा पनि उहाँले जुनसुकै कारणले यो एजेन्डा अहिले ल्याउनु भएको भए पनि यसको राजनीतिक उद्देश्य केही छ भने त्यसको पनि विवेचना गरौँला, खोजौँला, बुझौँला। तर जब उहाँले यो अहिले नयाँ नक्सा जारी गर्ने सरकारबाट जुन निर्णय गर्नुभयो यसपछि केपी ओलीजीले एउटा देशभित्र राष्ट्रवादी छवि बनाउनु भयो। उहाँलाई राजनीतिक रूपमा पनि उहाँको उचाइ पनि बढ्यो। यहाँ चाहिँ यस्तो स्थिति बन्यो कि कसैको राष्ट्रियतामाथि प्रश्न उठ्ने गर्थ्यो हिजो नेपालकै राजनीतिक शक्तिहरूको, उनीहरू समेत यसको विरुद्ध जान नसक्ने गरी सबैलाई एकै ठाउँमा ल्याउने किसिमले चाहिँ केपी ओलीजी अगाडि बढ्नुभयो र यहाँसम्म आइपुग्दा अब नेपाली काङ्ग्रेसले पनि समर्थन गरिसकेका छ नयाँ नक्सालाई समर्थन गर्ने भएर। यो त यस्तो विषय हो, संवेदनशील विषय। अहिले त हाम्रो सुगौली सन्धिले निर्धारण गरेको भूमि माथि मात्रै दाबी भयो। कुनै कारणवश लखनऊ पनि हाम्रो हो, गोरखपुर पनि हाम्रो हो भनेर सुरु गरे भए त्यसमा पनि हामीले ग्रेटर यो त हो हाम्रो होइन भन्ने जति राष्ट्रघाती हुन्थे होइन, त्यस्तो अवस्था हो नि त। त्यसैले त्यो चाहिँ अब सुगौली सन्धिलाई लिएर गरिएको छ। अब यसमा चाहिँ हामीले सोच्ने कुरा के हो भने हामीले हाम्रो दाबी नछोड्नु एउटा कुरा हो, हाम्रो दाबी अनुसार हाम्रो भूमिमाथिको स्वामित्व कायम राख्नु एउटा कुरा हो। हामीले स्वामित्व कायम राख्न सक्छौँ कि सक्दैनौँ त्यसको पनि इभ्यालुएसन हुनुपर्छ। शङ्का छ है? शङ्का होइन, यसले एउटा गम्भीर प्रश्न जन्माएको छ। किनभने अब भनौँ न यो संविधान संशोधन पछिको स्थिति, अघि पनि कुरा भयो, अघि काङ्ग्रेसले पनि समर्थन गरिसकेपछिको दिनमा अब भारतसँगको वार्ता होइन स्टप हुन्छ भन्ने के लाग्छ तपाईँलाई? मैले बुझेसम्म म पेसागत कारणले पनि कतिपय सूचना मैले पाएको जानकारी अनुसार र परिस्थितिको विश्लेषण गर्दा संविधान संशोधन भएर हामीले हाम्रो पुरानो नक्सा जारी भइसकेपछि औपचारिक रूपमा फेरि कार्यान्वयनमा आएपछि भारतसँगको सम्बन्ध गम्भीर मोडमा पुग्छ। सम्भवतः भारतले यसलाई सामान्य रूपमा लिँदैन जस्तो देखिन्छ। त्यो अवस्थामा अब भारतले प्रतिक्रिया कसरीसम्म व्यक्त गर्न सक्छ त्यो त म भन्न सक्दिनँ। एउटा त आएको छ नि कि रक्षा मन्त्री राजनाथ सिंहले अब भारतसँग नेपालसँग वार्ता गरिने कुरा हिजो कुनै एउटा टेलिभिजनलाई, इन्डियन टेलिभिजनलाई दिनुभएको हो भन्ने कुरा आएको छ होइन, आजको पेपरहरूमा पनि देखिन्छ। भन्दाखेरि एक हिसाबले अलिकति उनीहरू लिबरल भएर आउन खोजेको हो, यसलाई मान्न सकिन्छ अथवा यसलाई रोक्ने? यसमा यसरी बुझ्नुपर्छ, यो अथवा संविधान संशोधन भन्दा अगाडिको अवस्थामा भारतको मुड हामीले बुझ्दा कस्तो देखिन्छ भने यो अहिले रोकेर पहिला डायलग गरौँ, भारतको अहिलेको प्रयास चाहिँ त्यसमा देखिन्छ। डायलग गरेर एउटा टुङ्गोमा पुगौँ भन्ने भारतको प्रस्ताव हुनुपर्छ। यदि चाहिँ भारतले आफ्नो स्वामित्व नछोड्ने या उसले हाम्रा भन्दा बलियो प्रमाण ल्याएर चाहिँ आफ्नो भएको दाबी गर्ने, आफ्नो भएको प्रमाणित गर्न खोज्ने हो भने पनि हामीले, मलाई लाग्छ त्यस्तो प्रमाण नहोला। नेपालसँगैको प्रमाण अहिलेसम्म
हामीले बलियो प्रमाण छ। सीमामा त गस्तीहरू बढाएको हैन। यदि त्यस्तो भएछ भने भारतले सम्भवतः बङ्गलादेशको मोडलमा यो चाहिँ नि कतिपय भूभाग मिलाउँदा सट्टापट्टा गर्ने त्यसरी पनि मिलाएको देखियो नि। बङ्गलादेशसँगको पनि सीमाना विवाद थियो, अनि त्यसरी मिलाएको छ भने हाम्रो पनि त्यसरी मिलाउनु पनि प्रयास हुन सक्थ्यो। तर संविधान संशोधन भइसकेपछि चाहिँ भारतले त्यो सम्भावना क्षीण भएर जाने, कमजोर भएर जाने सुजाता कोइरालाजीले अलिकति उठाउनु भयो जस्तो लाग्छ। यो दुर्गापुरतिरको बाटोलाई अलिकति साटफेरको कुरा अहिले तपाईँले टक्क निकाल्नु भएको थियो नि, बङ्गलादेशसँगको होइन विभिन्न। त्यो हामीले अहिले चर्चा गर्ने कुरा होइन। खास गरी कुटनीतिमा एउटा कुरा के हुनु पर्थ्यो भने वास्तवमा यहाँ त सबै फेसबुकमा छताछुल्ल छ, सबै मिडियामा छताछुल्ल छ। राज्यले के गर्ने भन्ने कुरा पहिले हल्ला गरेछ होइन, कसको नियत के, कसको उद्देश्य के भन्ने कुरा। तपाईँको भाषाबाट एउटा कुरा तपाईँले बोलिरहेको कुराबाट एउटा कुरा बुझ्न सकियो, संविधान संशोधन भन्दा जरुरी हाम्रो भनौँ न कालापानी लिपिया धुराको अतिक्रमित जग्गा फिर्ता ल्याउनु चाहिँ सबभन्दा प्रमुख कुरा हो। अहिले संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउनु भन्ने कुरा अलिकति त्यसमा हाम्रो सरकारले योभन्दा अगाडि सङ्केत गरेको कुरा के थियो भने हामीसँग भारतले डायलगै गर्न खोजेन यो विषयमा भनिराखेको थियो। कमसेकम अहिले डायलग गर्न आउँछु भनेको हो भने डायलगमा आयो नि त, एक स्टेप त हामी अगाडि बढ्यौँ नि, एउटा सफलता त प्राप्त भयो, फाइदा भयो। भनेपछि हाम्रा चिजहरू यो 60 वर्ष पुरानो समस्या 6 दिन ढिला गरेर नि फरक पर्दैन थियो होइन। त डायलगबाटै चाहिँ कुरा टुङ्गिन्छ भने तनाव किन बढाउने भन्ने कुरा हो। यो चाहिँ कुटनीतिक व्यवहारको कुरा हो। हामी सधैँको लागि सिमानामा त हामी छिमेकीसँग त झगडा गरेर सधैँ बस्न सक्दैनौँ नि। त्यो त हाम्रो लागि पनि राम्रो होइन, अर्को पक्षको लागि पनि राम्रो हुँदैन। भने त्यो सल्टाउने प्रयास साँच्चै गरेको हो भने बेनिफिट अफ डाउट भन्छ नि, त्यो चाहिँ नि दिनु पर्दथ्यो भन्ने मात्रै मेरो कुरा हो। यदि डायलगबाट टुङ्गिएन भने त यो बाटो जुन बाटो अहिले नेपाल हिँड्न खोजेको छ त्यो बाटो त जब अहिले हिँड्न खोजेको थियो भने त्यो अर्को 1 महिनापछि हिँड्दा पनि फरक पर्ने बाटो त छैन नि। डायलग सुरु भइसकेपछि टुङ्गिएन, एउटा टुङ्गोमा पुर्याउन सकिएन भने त हामीले सहमतिका बिन्दुहरू खोज्ने अरू पनि ठाउँ थियो, अरू विकल्पमा पनि जान सकिन्छ, त्यो चाहिँ कुरा होइन। त्यसैले यसले गर्दाखेरिमा दुई देशबिचको सम्बन्धमा दरार थप गहिरो हुने र हाम्रो बिचको डायलग लामो समयसम्म नहुने, भारतले प्रतिक्रिया व्यक्त गर्दाखेरि त्यो प्रतिक्रिया चाहिँ नेपालीका लागि, नेपालको लागि प्रिय नहुने हो कि भन्ने एउटा आशंका चाहिँ नै बढेको छ क्या अहिले। यसबाट प्रधानमन्त्री ओलीको भनौँ अब उहाँको प्रधानमन्त्रीत्व कालमा असर गर्ने, प्रधानमन्त्रीत्व पदमा असर गर्ने अवस्था देखिन्छ कि देखिँदैन? अब उहाँको प्रधानमन्त्री पदमा त असर उहाँकै पार्टीभित्रबाट परिराखेको हो। अहिलेसम्म प्रधानमन्त्री ओलीलाई यो बिचका जुन खेलमेलहरू छन् नि, यो भित्रको गतिविधि, तर अहिले चाहिँ अब नयाँ जुन मोड आयो नि, अब यो नक्सा प्रकरण आदि आयो नि, आइसकेपछि चाहिँ राजनीतिक रूपमा केपी ओलीजीलाई अब त्यसको विरुद्ध उहाँको पार्टीभित्र जुन खेल भइरहेको थियो ती खेलाडीहरू चाहिँ अलिकति डिफेन्सिभ बनेर गएको हो। अब एउटै कुरा के हो भने तपाईँले भन्न खोजेको चाहिँ भारत रिसाउँदा नेपालको राजनीतिक परिवर्तन हुन्छ कि हुँदैन भन्न तपाईँले खोज्नु यही कुरा छ। यो चाहिँ नै भविष्यकोमा हो। योभन्दा अगाडिको तपाईँ हिस्ट्रीमा जानुभयो भने भारतको नेपालको राजनीतिक परिवर्तनमा ठुल्ठुलो भूमिका, निर्णायक भूमिका हुँदै आएको छ। यदि तपाईँ इतिहासलाई मात्र हेरेर भन्नुहुन्छ भने त हामीले फेरि पनि अनुमान गर्नुपर्ने हुन्छ, यहाँ पनि राजनीतिक परिवर्तन हुनसक्छ भनेर भन्नुपर्ने हुन्छ। तर यो विषय त त्योभन्दा पनि गम्भीर छ। राजनीतिक परिवर्तनमा टुङ्गिन्छ कि या भौगोलिक परिवर्तनमा टुङ्गिन्छ, दुईटामा जुन पनि अप्रिय स्थिति नेपालले भोग्नुपर्ने हुनसक्छ भन्ने लाग्छ मलाई। भन्दाखेरि त डरलाग्दो स्थिति आयो नि। हो, यो सामान्य छैन, सामान्य रूपमा बुझ्नु हुँदैन। हामी भावावेशमा बगेर विषयलाई बुझ्नु हुँदैन। हामीले अलिकता चाहिँ यसको ऐतिहासिक पक्ष, हाम्रो आर्थिक पक्ष, राजनीतिक पक्ष, तपाईँले अघि भने जस्तो हजुर भौगोलिक रूपमा चाहिँ परिवर्तनको कुरा, यो त फेरि अर्को डरलाग्दो कुरा भयो नि हैन। अब त्यो धेरै टाढासम्म हेर्दाखेरि यो विषय चर्केर गयो भने त्यहाँसम्म पनि असर पर्न सक्ने देखिराखेको छु मैले। खास गरिकन फेरि एउटा के छ भन्नु होला भनेदेखि कम्युनिस्ट आन्दोलन भनेको जहाँ जति सक्छ त्यति मात्रै भूभागमा चाहिँ आफ्नो नियन्त्रण कायम गरेर भए पनि आफ्नो सत्ता चाहिँ जोगाइराख्ने हो।
कम्युनिस्टको लागि के हुन्छ भने लेनिनको सिद्धान्त तपाईँले पढ्नुभयो भने राज्य सत्ता भने चाहिँ साम्यवाद नआउन्जेलसम्म कुनै हालतमा पाएको राज्य सत्ता छोड्न हुँदैन। जसरी पाएको भए पनि त्यो नछोड्दाखेरि त्यही कारणले गर्दाखेरिमा कोरिया भन्ने एउटै देश थियो नि, त्यो चाहिँ जति भूभागमा सकिन्छ कम्युनिस्टको राज्य सत्ता कायम गर्न त्यति नै भूभागमा कम्युनिस्टको राज्य सत्ता कायम भयो। अब बाँकी भूभाग अर्कै कोरिया भयो, उत्तर र दक्षिण भयो। भने यदि नेपालको समग्र राजनीतिक परिवर्तनसम्ममा मात्रै कुरा पुगेर टुङ्गिएन भने अब यो अहिले तपाईँले यो कुरा गर्दै भौगोलिक समस्या भौगोलिक परिवर्तन जुन भन्नुभयो यो भनेको के परिवर्तन हो? अब होइन, अब तपाईँ देखिराख्नु भएको छ अहिले संविधान संशोधनको क्रममा मधेस केन्द्रित समूहहरूले फरक धारणा राखेका छन्। मधेसभित्र कस्ता कस्ता आवाजहरू उठ्दै आएका थिए, कस्ता कस्ता शक्तिहरू क्रियाशील छन्, कसरी काम गरेका छन् देख्नुहुन्छ। अनि भोलिका दिन मानौँ भोलिका दिनमा काठमाडौँले गभर्न गर्ने चाहिँ नै तराई बाहेकको भूभाग भयो भने त्यहाँ गभर्न गर्ने अर्कै सिद्धान्तको पक्ष निस्क्यो भने के गर्नुहुन्छ? यो स्थिति तपाईँले भनेर अघि पनि यो पनि हुन सक्छ भविष्यमा। अहिले नै सचेत भएन नेपालले संघीयताको प्लटिङ अघि अलिकति तपाईँले अलिकति ल्याउनु भएको थियो। यो मोडलमा जानु जुन प्लटिङ नै एक हिसाबले भनौँ ल्याउनु नै अर्को खतरनाकको स्थिति हुँदै गएको। यो त यो मैले अघि तपाईँलाई भने 63 साल पछिको परिवर्तन राष्ट्रियता विरुद्ध लक्षित छ। भित्र जरैदेखि भत्काउने, यसको संरचना भत्काउने। अब हामी चाहिँ नेपाली भएर सोच्न दिएन नि त 63 सालपछि त म बाहुन, म गुरुङ, म मगर, म दलित होइन, म चाहिँ नि मधेसी, म चाहिँ नि हिमाली, म पहाडी भन्न पाउने, राष्ट्र एकताबद्ध हुनुपर्छ भन्न नपाउने। सुन्नुहोस् है, अहिलेसम्म हामीले गरे अभ्यास यो 10-12 वर्ष होइन। हामीले हाम्रो देशको धर्म किराँत धर्म, बौद्ध धर्म, हाम्रो राष्ट्रिय धर्म जोगाउनुपर्छ, यही धर्मको नाममा चाहिँ विदेशसम्म नेपालको पहिचान स्थापित गर्नुपर्छ भन्न नपाउने होइन। हाम्रो जातिगत एकता, सामाजिक सद्भाव बलियो बनाएर राख्नुपर्छ भन्न पनि नपाउने। यो बिचको अभ्यासहरू गर्न पाउने के भने गौरवका साथ चाहिँ नि म फलानु जातको हुँ, म फलानु जातको लागि हितमा उभिन्छु भन्न चाहिँ मजाले पाउने। पृथ्वीनारायण शाहलाई फोटो राखेर पैतालाले टेक्न पाउने, तर मार्क्स लेनिनलाई चाहिँ पवित्र कोठामा राखेर पूजा गर्ने होइन। यस्तै खालका अभ्यासहरू हामीले गरे होइन र। त्यसको यो सबै कुरा तपाईँले हेर्नुभयो भने हामीले गरेको अभ्यास चाहिँ यो बिचको 12 वर्षको राष्ट्रियता विरुद्धको थियो। अहिले पनि केही बिग्रिया छैन, अझैसम्म पनि हामी त्यो बिन्दुमा छौँ। हामी फेरि सम्हालिएर राष्ट्रलाई एकताबद्ध गर्ने र एउटा परिपक्व कूटनीतिक व्यवहारबाट हामी अगाडि बढ्न सक्छौँ। तपाईँलाई भनौँ हिजोको दिनमा पनि अमेरिका, चाइना र भारतलाई तिनैवटा देशलाई विश्वासमा लिएर तिनैवटा देशलाई सन्तुलनमा राखेर नेपालले आफ्नो अस्तित्व जोगाउँदै आएको थियो हिजोदेखिको आजसम्म। अहिले कस्तो अवस्था बन्यो भने हामी तिनवटै गुमाउने, तिनवटैले शङ्का गर्ने, तिनवटैले अविश्वास गर्ने, तिनवटै पक्षले हामी त्यो अवस्थामा पुग्यौँ नि। हाम्रो परिपक्व कूटनीतिक व्यवहारको अभाव हो यो। तपाईँले भनेको कुरा एक हिसाबले अब एमसीसी प्रकरणले एउटालाई चिराउने एउटालाई रिसाउने भइ नै हाल्छ होइन। एमसीसी पारित भएको अवस्थामा चीन चिडिने स्थिति होला, नक्सा विवादले भारत चिडिएको अवस्था हो होइन। अहिले त स्थिति त्यतैतिर तपाईँले इङ्गित गर्न खोज्नुभयो होइन। अब यसमा रोल चीनको चाहिँ के हो? चीनको रोल त यसमा कसरी देखियो भने सबभन्दा पहिला चाहिँ यदि चीन सचेत भएको भए यो भारतले सम्भवतः अहिले बाटो पनि बनाउँदैन थियो होला भन्ने ठानौँ कि चीन र भारतको बिचमा व्यापारिक मार्ग त्यसलाई बनाउने भनेर पनि एउटा सम्झौता भयो। विगत व्यापार हेर्दाखेरि अहिले पछिल्लो चरणमा भारत र चीनको बिचमा तनाव बढिसकेपछि चाहिँ चीनको भूमिका अलि फरक देखिया छ। होइन भने उसको प्राथमिकता नेपाल थिएन भन्नुपर्ने हुन्छ चीनको पनि। अब चीन पनि पूर्ण रूपमा विश्वस्त छ भन्न सकिँदैन। चीनका व्यवहारहरू हेर्दा नेपालप्रति, नेपालको वर्तमान राजनीतिक नेतृत्वप्रति चीन पनि पूर्ण रूपमा विश्वस्त नभएको, उसले चाहिँ नि यो दुईटा कम्युनिस्ट पार्टीहरूको बिचमा भाइचारा सम्बन्ध स्थापित गर्ने भएर उनीहरूको लिखित सम्झौता भइसकेपछि पनि कता कता अविश्वास, आशंका बढे जस्तो त्यस्तो अनुभूति हुन्थ्यो विभिन्न घटना सन्दर्भहरूमा। अहिले पछिल्लो चरणमा विश्व परिस्थिति बदलिएको अवस्थामा चीनको धारणालाई हामीले स्थायी धारणा मान्न हुँदैन। यो बेलामा प्रतिक्रियात्मक धारणा हुनसक्छ। हामीले चीनलाई पुरै विश्वासमा ल्याउँ भन्ने स्थिति अहिले पनि छैन। इभन कम्युनिस्ट पार्टीको सत्ताले पनि छैन होइन।
भारतसँग त हामी अझ टाढा पुग्दैछौँ, अमेरिकासँग पनि कुराकानीको दौरान हामी धेरै एकदम नजिक करिब करिब अन्तिम अवस्थातिर आइसकेका छौँ। हजुर, अब हाम्रो डिप्लोमेसी त साह्रै कमजोर, अहिले तपाईँले इङ्गित गरेर अत्यन्त दुर्बल, अपरिपक्व। कस्तो कस्तो कमजोर डिप्लोमेसी भन्नु होला भने डिप्लोमेसी भने हेर्नु, म एउटा उदाहरण दिन्छु क्या हिस्ट्रीको। पृथ्वीनारायण शाहले तनहुँको राजालाई चाहिँ सम्झौता गर्न भनेर बोलाउनु भयो। यो त राष्ट्रिय एकीकरणको अभियान थियो। ज्यामिरे भन्ने ठाउँमा बोलाउनु भयो। अनि राजा आइसकेपछि चाहिँ अनि बल्ल चाहिँ बालुवामा लुकाएका हतियार लुकेर बसेका सेनाहरू आएर अनि उहाँलाई अब जाउँ गोर्खा भनेर समातेर लिएर गए। अब त्यो भनेको चाहिँ उनको परिपक्व डिप्लोमेसी भयो। त्यो बेला 2टा राज्यको कुरा थियो नि। अब अहिले चाहिँ कस्तो हुन्छ भनेदेखि मानौँ अहिले चाहिँ त्यही ठाउँमा पृथ्वीनारायण शाह भएको भए चाहिँ अहिले चाहिँ के भन्यो हुने जस्तो देखियो भने त्यो तनहुँको राजालाई बालुवामा हतियार लुकाएर राख्ने, सेना चाहिँ पहिला नै बोलाएर राख्ने, अनि त्यसपछि चाहिँ वार्ता भनेर बोलाउने, अनि समातेर चाहिँ गोर्खा लिएर जाने भनेर पहिले नै हल्ला गर्ने होइन। सबै स्ट्राटेजीहरू सबै पहिले नै हल्ला गरिदिने। कसको नियत के छ, कसको उद्देश्य के छ, कसले कतिसम्म गहिराइमा बसेर धारणा बनाउँछ भन्ने पहिले नै एक्सपोज छ सबै कुराहरू। त्यसैले अहिले त हामी त सबभन्दा चिन्ताको कुरो त के छ भने त्यो माथिल्लो तहमा बनेको रणनीतिक योजनाहरू छ नि, कुटनीतिक तवरमा बन्ने, त्यो नै गोप्य रहँदैन। देवप्रकाश, अब जस्तो यो अमेरिकन यो एमसिसी विवाद चाहिँ के हो? यो चुरो जुन देखिया छ होइन, सत्तारूढ दलभित्रै चाहिँ नि 2 खेमा जस्तो जुन देखिया छ, यो प्रतिको तपाईँको धारणा के छ? एमसिसीको विषयलाई लिएर अरू पनि कतिपय देशमा चाहिँ यो विवाद चाहिँ रहेन। पहिलो कुरा यसलाई कसरी बुझ्नुपर्छ भने एकदमै यो गरिब विपन्न देशहरूको चाहिँ हितको लागि भएर अमेरिकनले चाहिँ एउटा फन्ड तयार गर्यो 2004मा, सन् 2004मा भने जस्तो इन्डो प्यासिफिक। तर उहाँहरूले चाहिँ इन्डो प्यासिफिक त अमेरिकन आफैले भनिसक्यो त्यसैको अङ्ग हो भनेर भनिसक्यो। त्यो हामीले भन्नु परेन। अर्को कुरा नि छ, एउटा खतरनाक कुरा खतरनाक छन्। यसका मुद्दा भन्दा नि यो सम्झौताको मुद्दा एउटा पार्ट हो, त्यो भन्दा नि खतरनाक अर्को पार्ट हो। ऐन उहाँहरूको हो एमसिसी सम्बन्धी पास गरेको ऐनमा के लेखा छ भने अमेरिकन सुरक्षा स्वार्थमा धक्का पुग्ने भएमा यो लगानी चाहिँ फिर्ता लिन सक्नेछ भनेर उहाँहरूको ऐनमा छ। यसले गर्दा अमेरिकनसँग एक प्रकारको प्रभावमा परेर बसिराख्नु पर्ने अवस्था, कम्तीमा पनि यो प्रोजेक्ट अवधिभरि 5 वर्ष भन्ने चाहिँ छ। त्यसैले आर्थिक रूपमा यो विकासका दृष्टिकोणले हामीलाई लिन फाइदा हुन्छ, तर हामी यसमा सचेत हुनुपर्ने पाटो धेरै छ। यसमा यदि कूटनीतिक परिपक्व कूटनीति हुन्थ्यो भने पैसा पनि लिने, हाम्रो आफ्नो कामहरू पनि अगाडि बढाउनु पनि सकिन्थ्यो। यसमा त अलिकति परिपक्वता देखिएकै हो नेकपाभित्र परिपक्वता देखिहाले भन्न मिलेन। त्यहाँ अहिले पनि राजनीतिक कारण छ। अहिले पनि कतिपयले केपी ओलीलाई यही इस्युमा असफल बनाउने भन्ने सोच पनि बनाएका छन्। कतिपयले चाहिँ नि अब यो विषयमा चाहिँ चाइनालाई बढी खुसी पार्न पर्छ भनेर पनि बनाएका होलान्। त्यसो अहिले पनि यो राजनीतिक विषय हाम्रो नेसनको इन्ट्रेस्टमा के चाहिँ उपयुक्त हुन्छ भनेर धारणा बनाएको छैन है हाम्रो नेतृत्वले। हाम्रो नेतृत्वले आफ्नो राजनीतिक स्वार्थलाई केन्द्रमा राखेर धारणा बनाउनु। जस्तो अब अलिकति एकदमै छोटकरीमा चाहेँ मैले अन्तिम, अहिले यो सेनालाई पनि ब्यारेकबाट जुन झिक्न लागेको छ नि, हजुर, बाहिर ल्याउने जुन कुराहरू उठिरहेछ, एउटा भलै कोभिडको कुरालाई लिएर गरिरहेछ, यसपछिको आशंका के देख्नुहुन्छ? अब हाम्रोमा होइन एक हिसाबले न्याय प्रशासन प्रमुख र होइन सरकार प्रमुख पनि एक व्यक्ति भएको अवस्था पनि हामीले देखेकै हो। कोरोनाको केसमा एकदमै सेना अरू देशले पनि ल्याएको, नेपालले मात्रै ल्याएको होइन। र अहिले पछिल्लो चरणमा हेर्नुहुन्छ भने चीनले पनि सैन्य गतिविधि सिमानामा बढाएको छ, भारतले पनि बढाउन थालेको छ, नेपालले पनि सेनालाई बाहिर ल्याएको छ। राजनीतिक परिवर्तनको सङ्केत यसलाई राख्न पर्दैन। अब यसलाई पछि गएर यसको कुनै न कुनै प्रभाव त पर्न सक्छ, अहिले नै त्यो भन्ने बेला भएको छैन। हस्, आइदिनु भयो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी, इमेज विशेषसँग कुरा गर्दै। हस् त, आजको इमेज विशेषको निर्धारित समय पनि सिद्धिसकेका छ। हामी पुनः उपस्थित हुनेछौँ। नमस्कार।